के सारो बाकी हो अलिकति हुन्छ नि बोलाउदनी ना बोल्ने हेर्दनी ना हेर्ने के सारो बाकी हो ठुल्ली आखतरी हेर्ने सन्केर बोल्ने कस्तो हो तिम्रो हो बोल्ने आजकलका केटी जति गाउँतिर डुल्ने घरको काम केही छैन त्यतैतिर भुल्ने बजार जाँदा छोटो छोटो लुगा किनि लाउने राम्री हुन मेकअप गर्दै ब्युटी पार्लर धाउने हाम्रो पनि मन त हो रुन्छ नि रुन्छ नि के साह्रो भाकी हो अलिकति हुन्छ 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 नि नचिनेर मात्रै नभए नामै भनेपछि साँच्चै चोरै पो आएको थियो के हो के गर्नु ढोका खोलेर बाहिर हेर्दाखेरि कोही मान्छे नै देखिएन अलिअलि गन्ध त मान्छेकै आएको थियो तर पनि तिमीले पनि ठम्म्याउनु सकेन रहेछौ अब के गर्नु नदेखेको चोर आफ्नै बाउ सामानको ए साँच्ची नानी पनि हो कहाँ हिँडेर आँटेको थियो म पनि एकछिन घाँस पो काट्न जानुपर्ने छ नानी ल काका म नि दोकान सामान लिनु गएको गएको है ए ल ल नानी ल नानीले कुरा त सुनाइन् अलिअलि खै कसलाई शङ्का गर्नु अब केही बुझिएन हौ अब जानु परेन अब आफू रुखमा चढौँ भने सकिँदैन बुढो पनि भयो ढाड अलिक दुख्छ त्यो पल्ला घरे कान्छालाई बोलाएर चाहिँ यो रुखको घाँस झार्न पाए त बाख्रा साह्रै रमाउँथ्यो हौ ल पल्लो घरको भाइलाई बोलाउनु पऱ्यो ल्याङ्ल्याङ्गे किन अनुहार न्याउरो पारेर हिँडेको त के भयो तँलाई के गर्नु बुझ्ने काका त्यो अस्ति लक्ष्मी पूजाको दिनदेखि अहिलेसम्म राम्ररी सुत्नु पाएको छैन घरी कोठामा खोन्द्राङ्गै गरेर के धारेको जस्तो गर्छ अब फेरि सुतो सुतेको बेला ढोकामा ड्याङ ड्याङ आएर हान्छ बाहिर निक्लो केही छैन अब भूत हो कि प्रेत हो कि म त छक्कै परिसकेँ बाबै पक्कै पनि भूत हो काका त्यो भूतै हो ल्याङ्ल्याङ्गे बरु मैले एउटा राम्रो धामी चिनेको छु पल्ला गाउँको वन जात्री भन्छन् क्या वन काइलो त्यसले राम्रोसँगले उपचार गर्छ भूत लागेको पेरेत लागेको यो बौसी सौसी के हुन्छ नि सबै गर्छ बरु त्यतैतिर जम्ल्याङ्ल्याङ्गे के भएको रहेछ ठ्याक्कै पत्ता लगाइदिन्छ हो काका हो नि र त बाबैको कुरामा पनि अब सहमत चाहिँ छु तर त्यसको भोलिपल्ट फेरि मलाई आँचलले ल्याङ्ल्याङ्गे काका तपाईँको घरमा त बेलुकी बेलुकी तिनजना मान्छे घरि भित्र पस्छ घरि बाहिर आउँछ भनेपछि त यो भूतप्रेत होइन यो पक्कै पनि कोही हाम्रै गाउँको मान्छे हुनुपर्छ चोर हुनुपर्छ यदि मैले देखेको भए त यो खुकुरीले म त्यो चोरलाई छर्ला छर्ला काटिदिन्थे नदेखेर मात्रै है ल नदेखेर मात्रै ल कहाँ आफ्नै गाउँका चोरहरूलाई पनि त्यसरी काट्ने हो त अनि काट्ने हो नि अनि किन त्यसरी अर्काको त्यो सम्पत्ति माथि चाहिँ आँखा गाड्नु त पूजाको दिन त्यहाँ राखेको सामानहरू गरगहनाहरू रुपियाँ पैसाहरू चोर्नुको लागि त आएको होइन त हामीलाई शङ्का गर्दैछ है क्या ल्याङ्ल्याङ्गेले हामीलाई होइन ए बाबा तपाईँहरूलाई त किन शङ्का गर्नु अब तपाईँहरूलाई त अब तपाईँहरू त्यतिसम्म गिरेको मान्छे हो त अनि यदि तर मैले देखेको भए तिनीहरूलाई छोड्ने तिनीहरू बुझ्छु नै काका भाइ त्यस्तो आवेशमा आउनु हुँदैन त्यो काटिहाल्ने कुरा चाहिँ नगरौँ बरु यसो सानोतिनो भेटेको थियो भने कारवाही गर्दा चाहिँ ठिकै हुन्थ्यो त्यो दिन यति रिस उठेको थियो नि मलाई बुझ्छु नै काका है यस्तो रिस उठेको थियो अब के भन्नु होइन ल म पनि यो घाँस चाहिँ झार्नु पऱ्यो भने त्यहाँ पर भाइलाई पल्लो घरे कान्छा भेटिन्छ कि भेटिँदैन त्यहाँ हिँड्नु आँटेको थिएँ
तपाईहरु टाढै थियो कि के थियो पुन्नी हामी उतै समय लेको उतै के गर्नु अब आफ्नै गाउँको हो यिनीहरू है अब यिनीहरूलाई शङ्का गरौँ भने पनि खोइ के गर्नु तर यिनीहरूको मुटु हुनु परेन ल्याङल्याङेको घरमा गएर चोर्नु भनेको त यिनीहरूको मुटु हुनु पर्यो नि यिनीहरू त पक्कै होइन होला ठिकै छ ल त्यो आचले भन्ने कि कसले कसरी देखिन्छ यार हामीलाई खोइ भोलि खेल्न गएको थिएँ कि हुनसक्छ हुनसक्छ छक्क परिरहेको छु धन्नै ल्याङल्याङले तिर आयो नि हामीलाई म त कति डराएको थिएँ त्यो खुकुरी सलात्त पार्दाखेरि के हो काजी गाडीबाट फुत्त चोर जस्तो निस्किन्छौ त के अर्को गर्लफ्रेन्ड राखेछौ अलिकति हुन्छ नि गर्लफ्रेन्डै राख्ने भए म घरमा लगेर राखिहाल्थेँ यसरी सिमलको घारीमा राख्थ्यो होला र खै अब त शङ्का मात्रै लाग्छ आजकल त भेट पनि हुँदैन यत्रो दिन कहाँ गएको थियौ हँ कहाँ हुनु नि यसपालि गाउँमा तिहारमा नाचगान पनि भएन यसो टाइम पास गरौँ भनेर मामा घरतिर गएको त्यहाँ पनि बस्दा बस्दा बोर लाग्यो अनि यसो तिम्रो याद आएर फेरि गाउँमा आचल पनि छे भनेर भेट्न आएको नि बहिनीको आँखा छली छली बाबा धेर गफ नलगाउ भेट्न मन भए अस्ति तिहारमा भेटिहाल्थ्यौ नि तिमीलाई भेट्न तिम्रो घर कति आए खालि बहिनीलाई मात्र भेट्थे अहिले चाहिँ हेर न मायाको नाटक गरेको मेरो घर त्यसो नभन न आचल कस मैले तिमीलाई बाहेक कसैलाई माया गर्दिनँ तिम्रो माया नलागेको भए म मामा घरदेखि तिमीलाई भेट्न आउँथेँ र बरुमा आज तिमीलाई क्याफेमा लगेर तिमीलाई मनपर्ने ट्रिट दिन्छु साँच्ची हो र काजी हो नि मेरो यो घर पनि के साह्रो फोहोर भएको हिजो अस्ति तिहारमा मात्रै सफा गरेको मामाले पनि हैरानै लागिसक्यो भन अब मकोमा हेर हेर जानु यो फर्से पनि कहाँ गयो कहिले घर बढार्दै सफा गर्दै सबै आफैले नगरे हुँदैन के गर्नु घरको हालत पनि यस्तो छ कि युरो कमाउन मन छ कि छैन तिमीलाई कता नहुनु मन त भइहाल्छ नि अब घरमा बसेर आँगन बढाएर खरेटो लगाएर जालो फालेर कहाँ हुन्छ त नि विदेश जानु पर्यो कुन देश अरे केटा क्रोएसिया काका युरेसिया कोरिएसिया अँ जुन भए पनि त्यो राम्रो देशमा एकदम जागिर खुलेको छ अरे अब जागिर लगाइदिने काम मेरो भयो यति राम्रो जागिर लगाइदिन्छु कि महिनाको त 50-60 हजार त के लाखै पुग्ने जागिर लगाइदिन्छु अनि ठुलीलाई क्रोएसियामा लाज लाग्दैन तिमीलाई भुसुने काका ठुली जस्तो मान्छे विदेश जान्छ जाँदिन विदेश अनि यहाँ बसेर के गर्छौ त कमाइ छ 5 रुपियाँको कमाइ छ गरेपछि पो कमाइ हुन्छ त के चाहिँ नापेकी छ यस्तो अहिलेसम्म गरेर हामीले देखाएको छौँ त केटा छैन नि काका अनि तिमीलाई देखाउनु पर्ने भन्ने के छ ओहो कति नै के नै सल्लाह गर्ने भनेको त ठुलीलाई विदेश पठाउने गइँदैन विदेश सिदेश होइन विदेशमा चाहिँ रुखै छ कि क्या हो पैसोको सबै विदेश विदेश पढ लेखेको मान्छे चाहिँ सबै विदेशमा गएर हुन्छ
जे गर्नुपर्ने आफ्नै देशमा गर्छु। कति नै विदेश पठाउने अरे। अब विदेश गइसके पछाडि पैसाको बोर्ड त जन्माइहालिन्छ नि, हो नि त केटा? हो नि काका। हामी पनि जमाना विदेश नगएको हो र कति कति पैसा कमाएर ल्याएर कत्रा कत्रा घडेरीहरू खेतहरू जोडियो ऊ बेलामा। अब तिमीहरूलाई नि जाओ राम्रोसँगले सल्लाह दिएको, अब जहाँ दिन मान्छे कति खालकी रहेछ, हो नि त केटा? त्यही त काका, पढे लेखा मान्छे त बुझ्छन् होला भने त गोबारी रहेछन् नि। ए ठुली, अब मैले तँलाई त आफ्नै गाउँको मान्छे आफ्नै राम्रो ठाउँको मान्छे भनेर सम्झाइरहेको छु अघिदेखि राम्रो तरिकाले। अब हेर न, तिम्रो यो घरको काम देखेर यता त्यता देखेर त मेरो मुटु नै कटक्कै खान्छ नि, हो नि त केटा? परेको छैन कटक्क कटक्क खाने, हो नि काका? यता फेरि ओहो, मेरो लागि चिन्ता नगरे हुन्छ, वडा कार्यालयले शोभालम्बन बनाउँदैछ अरे, कार्यक्रम त्यसरी दिँदैछ अरे, अब त्यसैमा सिक्छु स्वामीलाई पनि भन्छु। त्यो मुला जागिरबाट के गर्नु, हजार रुपियाँ पनि आउँदैन, अनि हजार रुपियाँले खानु कि हेर्नु त? हजारै भए पनि पाँच सय नै भए पनि आफ्नै देशमा गर्ने हो, जे गरे पनि आफ्नै देशमा पसिना फ्याउने। केही हुँदैन, केही हुँदैन, जति नै पसिना बगाए पनि केही नै नापिँदैन नेपालमा, जानुपर्ने अन्तिम विकल्प चाहिँ विदेशै हो। गइँदैन गइँदैन, त्यही पनि भुसुनेको कुरा सुनेर त गइँदैन। हैन मेरो कुरा नगरेर हुन्छ, खाने तिमीले मेरो कुरा खानु भनेको छैन, तिम्रो कुरा सुन। ए हो, के नै होला भनेको त जाँदा भयो, आफै जानु, यसलाई पठाउनु। यसलाई त म कहाँ पठाउँछु, यो त मेरो भतिज होइन, यहाँ मलाई रेखदेख गर्नु परेन त, यसो बिरामी हुँदा तातो पानी खुवाउनु परेन। हो त्यस्तै युवाहरू चाहिँ सबै विदेश गएर आफ्नो बुढा भएको बाबु आमालाई तातो पानी खुवाउनु पर्दैन? सुनेर सबै गएर हुन्छ? जाँदिन जाँदिन, कति नै ठुलीलाई विदेश पठाउने, पठाउन त पठाउने भने, तर यो भुसुनेको चाला चाहिँ ठिक लागेन है मलाई, यसले कसै न कसैलाई त फसाउँछ, फसाउँछ भन्दा कसले चाहिँ यसको कान भरो, पत्ता त लाउनु पर्छ। खासै गतिलो त लागेन यसको कुरा, ठुलीलाई विदेश पठाउने कति नै। अनि आचल, तिमीलाई आजको ट्रिट कस्तो लाग्यो त? राम्रो लाग्यो नि काजी। हो काजी, काजीले दिएको ट्रिट पनि नराम्रो हुन्छ र। ल, अब आउने शनिबार चाहिँ मलाई भेरेटार घुमाउनु लानुपर्छ है। भइहाल्छ नि, तर जानुभन्दा अगाडि एउटा राम्रो ज्याकेट पनि किनिदिनु पर्छ। त्यो पनि भइहाल्छ नि। ओहो काजी, आचल टाढै पुगेर हो त? कहाँ आउनु र ल्याङ्गै काका, उति माथि दोकान गरेर आएको नि। होइन, अनि तिमीहरू दोकानबाट आउँदा नि यति राम्रो लुगा लाएर आउँछौ? खरै तयार गएको छ, सबैले नयाँ लुगा त लगाइहाल्छ नि काका, अलिकति हुन्छ। अनि काजी, अब त पनि विदेशबाट आएको मान्छे, अब गाउँमा बस्ने त यसो केही गरेर बस्ने होला नि, कि यसरी नै बरालेर हिँड्छ? बरालिँदै हिँड्नु र ल्याङ्गै काका, दसैँ तिहार पनि सकियो, पैसा पनि सकियो, म त फेरि यसो विदेश जाउँ भने पो सोध्दैछु त। ल हेर, विदेश फेरि जाने अरे? होइन, गाउँको युवाहरूले यहीँ गाउँमै केही रोजगार गरेर आफै स्वावलम्बी बन्न सक्यो भने त किन विदेश जानु? त्यही पनि हेर, त्यो यति राम्रो तिम्रो गर्लफ्रेन्ड हो कि के हो पनि, उसलाई पनि यहीँ गाउँमा केही काम सिकाउनु, सिपहरू सिकाउनु, सिपमूलक तालिमहरू वार्ड कार्यालय दिन्छ, बेला बेलामा त्यहाँ जानु, सबै कुरो बुझेर यी गाउँमै बस्नु, गाउँकै विकास गर्नु, विदेश गएर नि के गर्ने? हेर बाबु, म पनि पहिला दस दस वर्ष विदेश नबसेको कहाँ हो र, विदेश बस्यो आयो खायो सकिगयो, इ अहिले विदेशबाट आएर आफूले जानेको सिप जति सबै यो डाँडा पाखा यो सबै बारीमा लाएपछि मलाई कति आनन्द भएको छ अब नि त। हो, त्यसै कारणले गर्दा तिमीहरूले भनेको यी केही सिकेर केही गर्नु पर्यो। नेपालमा गर्ने भनेकै गफै त हो नि काका, गफ बाहेक के चाहिँ गर्न सकिन्छ र? नेपालमा जति नै खेती किसान गरे पनि, मजदुर गरे पनि, कमाएको भन्दा बेसी त साउलाई तिर्दै ठिक हुन्छ। दिनभरि मजदुर गरेको पैसाले भाउलाई खुसी बनाउनु कि, आमालाई खुसी बनाउनु कि, दिदीलाई खुसी बनाउनु कि, गर्लफ्रेन्डलाई खुसी बनाउनु कि, अनि यस्तो हुँदाहुँदै म विदेश नगएर के चाहिँ गर्नु त? तपाईँ आफै भन्नुहोस् त ल्याङ्गै काका। काजीले भनेको कुरा पनि ठिकै त हो नि काका, अब हामी जस्तो युवालाई यहाँ कहाँ स्थान छ र? अब मलाई नै हेर्नुहोस् न, टिकटकमा जति उफ्रे पनि कहिले भाइरलै हुन आँटेन, त्यही भएर मेरो पनि अन्तिम विकल्प भनेकै वैदेशिक रोजगार हो। त्यसो भनेर कहाँ हुन्छ र नानी, अनि यस्ता जल्द बल्द युवाहरू गाउँमा नबसेर देशमा नबसेर विदेशमा गएर पसिना बगाएर हुन्छ? यो विचार चाहिँ मलाई मन परेन है। बरु ए साँच्ची, तिमीहरू त डान्स पनि राम्रो गर्छौ, अरूलाई नि राम्रो सिकाउँछौ, बरु
एउटा डान्स सेन्टर यसो सहरतिर खोलेर त्यहीँबाट पनि तिमीहरू स्वरोजगारी हुन सक्छौ नि। बरु त्यो सबै कागजपत्रहरू म वार्ड कार्यालयमा गएर वार्ड अध्यक्षलाई भेटेर सबै कुरो मिलाउला। यो विदेश जाने कुरो चाहिँ मसँग नगर है। ल ल मैले अब सम्झाइहालेँ, बाँकी काम अब तिमीहरूले आफै सोच्ने हो है। विदेश जाने कुरो चाहिँ नगर। लु लु म चाहिँ लाग्यो म लाग्यो। काकाले भनेको पनि ठिकै थियो ठिकै हो। आ छोड्देऊ, यो विषयमा पछि कुरा गरौँला। यो त मेरो लागि एकदमै खुसीको कुरा भयो नि। धन्यवाद है नेताज्यू। तर सुन्नु न, त्यो भूषण काकाले त मलाई युरोपतिर जाऊ भन्दै हुनुहुन्थ्यो। हो नि, फेरि म त त्यो पढे लेखेको मान्छे युरोप गएर पनि के गर्नु? जे गरे पनि आफ्नै देशमा गर्छु नि। आफ्नो पसिनै बगाउनु परे पनि आफ्नै देशमा बगाएको पो बगाएको भयो होइन त? हो नि, कति नै विदेश जाऊ अरे गइँदैन भन्दै मैले त। अब तपाईँले पनि नाम टिपाइ दिइहाल्नु भएछ, अब त्यही सिकेर केही गर्छु नि आफ्नै देशमा। तल नेताजी एकदमै खुसीको कुरा सुनाउनु भयो, मन नै प्रसन्न भयो। म पनि त्यो गाजललाई एकछिन भेट्ने काम थियो, अब त्यही भेट्नलाई जाँदै गरेको, तपाईँलाई ठिक्क भेटियो, खुसीको कुरा सुनाउनु भयो, खुसी लाग्यो। गएँ है त म। ल ल ठुली, भोलि नै गएर त्यो सिकमूलक कार्यक्रम सिकिहाल्नु है गएर। ए हुन्छ हुन्छ नेताजी, ल ल भोलि नै जान्छु। के साह्रो बाँकी हो, अलिकति हुन्छ नि। म पनि यसो विदेश जाऊँ भनेर साथीभाइसँग यसो बिदा मारी माग्दै हिँडेको नि दिदी। ल हेर, तँ जतिको पढे लेखेको मान्छे पनि विदेश गएर हुन्छ? के गर्नु पर्यो आफ्नै देशमा गर्नुपर्छ, पर्दैन जानु विदेश विदेश। नेपालमा गर्ने त गर्ने, के चाहिँ गर्ने त दिदी? नेपालमा राम्रो भनेको कुनै कामै छैन। ओहो, त्यस्तो कुरा गरेर हुँदैन हेर। वाडा कार्यालयमा राम्रो राम्रो कार्यक्रमहरू आएको छ त, यसो त्यही फर्म भएर के गर्न नेपालमै, किन जानु विदेश? कहाँ दिदी, त्यत्रो विदेशबाट लिएको पैसाले त दसैँ तिहार खर्च पुगेन। यहाँ वडा अध्यक्षले दिएको जागिरले कति चाहिँ आउला र हौ, कतिलाई चाहिँ खुसी पारेर सक्छ? हेर खुसी पार्ने कुरो नगर हेर, अब यहाँ नेपालमै बसेर के गर्नुपर्छ क्या? सधैँ विदेश विदेश भनेर हुन्छ र? आ दिदी, म त जाने हो विदेश। होइन जान त जाने भनिस्, को मार्फत जाने भइस्? हाम्रो गाउँको जल्दो बल्दो को छन् र? तिनै भूषण काका होइन, तिनै भूषण काका मार्फत जान आँटेको नि। ए पचहत्तर, होइन तँलाई पनि छेराउने भएन त छहत्तरले? के को छेराउनु नि, हाम्रो गाउँको सबैभन्दा सस्तो भरपर्दो तिनै भूषण काका हुन्। एक दुई लट त लगेर पढाइसके, ए उहाँ यत्तिकै पैसा कमाइरहेछन्, हामी त चौथो लटको चौथो लटको। हेर काजी, तँलाई पनि डुबाएरै छोडेछन्, त्यस्ता भूषुनीको पछि लागेस्तो त काम छैन त्यसको पछि लाग्नलाई। कता कता के भन्ने सुनिरहेको छु मैले त। खै दिदी के गर्नु गर्नु, खै दिदी के गर्नु होइन, हेर काजी भूषिनेको पछि लागेर तेरो जिन्दगी बर्बाद होला है। अब तँ थपक्कन आफ्नै गाउँमा केही गर, कति छ त यहाँ पनि अवसरहरू नेपालमै, सबै तिमीहरू जस्तो पढे लेखेको युवाहरू चाहिँ विदेशिएर यहाँ तातो पानी तताएर दिने पनि बाबुआमालाई कोही हुँदैन। तिमी माथि त्यो भूषिनेको पछि लागेको आफै सचेत हो है, मैले त अगाडि नै भनिदिएको छु। लु खै दिदी, यो विषयमा पनि सोच्नै पर्ला। सोच्नु पर्दैन, सोच्नु परेको छैन, भूषणीको पछि नलाग्दा हुन्छ, म चाहिँ गएँ, तँलाई मैले भनिदिएकै हो। अब जेसुकै होस् तेरै विचार। ल राम्रै छ तोरी पनि फुलो है, यो यसो अलिअलि चाहिँ यो झारहरू निकाल्नु पर्थ्यो। ए साँच्ची साली नानी, मैले सुनेको यो भूषुनेले चेलीबेटीहरूलाई चाहिँ म युरोप पठाउँछु क्रोएसिया पठाउँछु भनेर दुई चारजनालाई भनेर हिँड्दैछ अरे। अब तिमीलाई पनि लोभ्या ल है भूषुनेले, अलिक ख्याल गर्नु हो। ए भेना, म त्यति पढ लेखेको नभए पनि अब भूषुनेले भनेको कुरा पत्याउँछु ल म। बरु यस सागबारी लाउँछु, बरु यसकै गुन्द्रुक सिन्की बनाउँछु, बेच्छु नि। कुरो त ठिकै गर्यो नानी, तर के गर्नु अब, भूषुने जस्तो चलाखी मान्छेले यता गर्छ उता गर्छ, मन त फुस्लुकै पारिहाल्छ। त्यही मात्रै भन्नु खोजेको मैले नानी। ए भेना पनि तपाईँको साडी त्यति लाटी छ र जाऊ त भूषुनीले भन्दा म
पट्याउनु ल अब बिहान भरि काम गरियो विशाली नानी त्यो अलिकति त राम्रो राम्रो साग लगेर तरकारी पकाउँदै गर त्यो अलिकति दाल म उखुलेर म घरमै आउँछु ल तिमी छिटो गरेर गइहाल है ल ल म गएँ ल कस्तो राम्रो साग मलाई पनि टिपिँदै न बस त पनि टिम सगा तसँग गफ गर्नुपर्ने छ धेरै दिन भइसक्यो के तसँग गफ नगरेको मलाई अब गफ गर्नु त मलाई पनि मन परिरहेको थियो नि यसमा चाहिँ सुन्न अहिले बाटोमा आउँदा आउँदै नेताजीलाई भेट भएको थियो मेरो नाम त टिपिदिनु भएको रहेछ नि केमा सिपमुला कार्यक्रममा क्या ए हो र त्यो नाम पनि टिपाइदिनु त त्यसो भए कहाँ तेरो नाम पनि टिपाउनु मेरो त नेताजीले टिपाइदिएको बरु तेरो भेनाजुको यसो पहुँच पनि छ भन् न टिपाइदिनु भनेर ल ल त्यसै भन्नु पर्ला भेनालाई अँ यहाँ सुन्न ठुले अँ भन्न त भुसिनेले त यहाँका युवा युवा तेरलाई त युरोप पठाउँछ नि विदेश त जाँदैनस् ओहो तँले पनि सुनिसकिस् यो कुरा मैले त यो कुरा पनि तँलाई सुनाउनु भनेर आएको हेर गाजली त सोझी पनि छेस् यस्तै भुसिनेको लैलैमा लागेर तँलाई बेचबिखनमा परलिस् नि त्यसो पो गर्छ त भुसिनेले त गर्न सक्दैन भनेर के विश्वास हेर ठुली त त बाटी छेस् जाने बुझ्ने छिस् त्यही र त तँलाई भनेको त तँ सोझी छेस् भनेर म त कसैले फलाइ फुलाइ गर नि त फकिहाल्छु त्यही र त सोझी छेस् यसो फकाइ फुलाइमा लागिहाल्छेस् भनेर त्यही सम्झाउन आएको क्या लाटी म कहाँ फकिन्छु र अब फकाउ भने त म त झिम्किदेम गलाम हानेर पठाइदिन्छु बुझिस् अब चाहिँ आएछ तेरो बुद्धि ठिक कुरा गरिस् तर सम्झाइस् त नि मेरो लागि त राम्रो भनाइको लागि सम्झाएको हो नि त अहिले आमा म कति बाठी भइसकेछ यस्तो हौ तँ त लाटी छु म त यसो गर्छु भन्दैनले हो नि तेरो सङ्घले त कति भइहाल्छ नि ल ठिकै छ ठिकै छ त्यो वाडा कार्यालयमा चाहिँ बुझ्न लागिहाल तेरो भेनालाई दे न त अब यसो पकाएर खुवाउँछु त कहिले भन्दिनँ कुनै दिन पकाएर खुवाउँला नि तँलाई अहिले यहाँबाट हतार छ कि भेनाले सागको तकेर पकाएर राख्नु भन्नुभएको छ तँलाई पनि जहिले हतार हुन्छ खुवाउनु पर्यो भने उसलाई हतार भइहाल्छ कुरा बुझ् न भेनाले मार्छ के लु जे सुके भए पनि त्यो वाडा कार्यालयमा तेरो भेनाले बुझ्न लागिहाल है ल ल भेना नगए तर म जाउँला नि के छ राम्रो काम अँ त्यो पनि ठिकै कुरा हो ओइ सुन्न काजली के भुसिनेको कुरामा चाहिँ बन्दै नलाग्नु नि ए लाग्यो लाग्यो बरु हामीले अरूलाई पनि सम्झाउनु पर्छ भरे कतै बेचबिखनमा पो हो कि त्यस्तै पनि त्यो भुसिनेको कुरा के पत्याउनु पत्या लागेको छैन मलाई पनि अरूलाई पनि सम्झाउँदै गर्छ म पनि सम्झाउँदै गर्छु गाउँको यसो केटाकेटीहरूलाई बुझ्दैन नि कता माथि आउनु न तल हो नि के कति कामले आउनुभयो हुसिने काका गोरे भाइ अब काम त खासै केही पनि थिएन अब तपाईँलाई भन्दा नि तपाईँको भतिजसँग चाहिँ काम थियो पारी गाउँबाट आएको छ अरे भन्ने सुनेको थियौँ होइन भतिजोसँग के काम थियो बरु मैसँग कुरा गरौँ न सानो सल्लाह थियो नि नेताजी अब तपाईँसँग सल्लाह गरेर सल्लै नभन्ने त्यो भतिज चाहिँ कता थियो होला अब छैन भने पनि तपाईँले सुनाउन चाहिँ सुनाइदिनु है गाउँबाट भुसिनेर गोरे आएका छौँ अब कुरो के थियो भने अहिले हाम्रो यहाँ विदेश खुलिरहेको छ क्या अहिले यहाँ लकडाउनले गर्दा मान्छेको प्याक प्याक्ति भएका छन् पैसा नभएर विदेश त जानु पऱ्यो नि कमाइ त गर्नु पऱ्यो नि विदेश खुलेको छ अनि विदेश जान्छ कि भनेर अनि म यसो सोधबुझ गर्दै आएको तपाईँको भतिजलाई गाउँबाट पनि निकैजना जाने भएको छन् धेरैजना जाने भएछन् नि चौथो पाँचौँ लट त मैले पठाइदिइसकेँ होइन मेरो भतिजोलाई चाहिँ किन म विदेश पठाउँछु अहिले यहीँ गाउँमा स्वरोजगार कार्यक्रम आइरहेको छ यी सिकाउँछु यी स्वरोजगार बनाउँछु मेरो भतिजोलाई भने पछाडि नपठाउने होइन त तपाईँ भतिजलाई नपठाउने नपठाउने अब हेर्नुहोस् नेताजी डलर कमाउन पनि भाग्यमै चाहिन्छ भाग्यमै चाहिन्छ नकमाउनु नकमाउनु यस्ता मुलाई नेताले नकमाएर के नापिन्छ होइन जिन्दगी बन्ने थियो बन्ने थियो हामी लाग्यौँ हामी अर्कोतिर लाग्यौँ भुसिने काका पनि ताइना तुईको कुरा गर्छ कि दुई नम्बर पो गर्दैछौ विचार चाहिँ गर्नुपर्छ जस्तो छ ए
जे भन्यो त्यही मान्छे जे भन्यो त्यही यो जस्तै लाठी त कोही पनि छैन हो केटा गाउँमा छैन काका यसलाई नै फकाउनु पर्छ यसलाई सलातै उडाइदिहाल्ने होइन त केटा ल जाऊ जाऊ कुरा गरौँ गाजली किन बुझिन काका के छ खबर होइन त केटा हो नि काका तेरो एक्सको छम्मा होइन त केटा अनि के छ राम्रै छ नि भेनाको घरमा एचो एचो त दिँदैछन् भेनाले दिँदैछन् अब यचो यचो छैन अनि यचो यचो त के भएर नदेला नि त अब भेना पनि भिकारी नै परे तिमी त झन् महाभिकारी हो नि अब यचो यचो गर्ने मेलो छैन होइन हाम्रो सङ्गत गरे पो हुन्छ त होइन त केटा पहिले कस्तो थियो मेरो सङ्गत गर्दा अनि अनि कति धनी भइसकेको थियो अब कुरो छोडिदेऊ हाम्रो विदेश खुलेको छ कि अहिले विदेश जानुपर्ने भयो तिमी अब यचो यचो कमाएर त भेनाको मुखमा ड्याम ड्यामी फाल्नु त परेन हो त काका तर कसरी जानु विदेश म छुइन म छुइन हामी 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 म भन्दा नि हामी हामी मिलाइहाल्छौँ नि त्यस्ता मुला विदेश कसरी जाने कसरी उडाउने कसरी के गर्ने कसरी टिकट हातमा ल्याउने त्यो त मेरो जिम्मामा छोडिदेऊ न केटाले गर्छ नि त यसले गर्छ यसले कति सहयोग गरेको छ मलाई जानु त हुन्थ्यो नि काका तर के गर्नु अबसँग योग्यता छैन पढे पनि छैन पैसा झन् छँदै छैन अनि कसरी जानु विदेश अब विदेश जान न योग्यता चाहिन्छ न सिप चाहिन्छ अब यस्तोको कुरा त काकाले सबै मिलाइहाल्छन् म मिलाइहाल्छु नि किन टेन्सन गर्छौ तिमी जोडजाम गरेर हुन्छ कि कताबाट के गरेर हुन्छ काचा खुचुक पारेर म मिलाइन्छु तिमीलाई विदेश सलातै पठाइन्छु पैसा लगाइदिनु भने त गइहाल्छु नि विदेश त्यो भेनाको घरमा दिन रात भार मात्रै बस्छु र म मुख पनि फेरिने देश पनि हेरिने हेर्नु काका कति चाहिँ बुझ्या कि मान्छे त अघि त यस्तो मान्छे भेटाउनु पर्ने नि त हामीले होइन काका गाउँभरिमा सबैभन्दा बुझे मेरी भुबु माया नै हो केटा हो नानी हामी ढुक्क भयौँ है अब तिमी पनि विदेशतिर जाने पैसा कमाउने पैसा ल्याउने ल्याङल्याङका मुखमा ड्याम ड्यामी बिटा फालिदिने सकि त गयो नि ल्याङल्याङले मोज गरोस् न होइन विदेश जाने पैसा कमाउने भिजा त कहिले आउँछ नि फेरि भिजा त आइसकेको छ मैले मिलाइदिइसकेको छु अर्को हप्ता टिकट आउँछ विदेश सलात्तै अर्को हप्तै उठ्दिने हो तिमी त विदेश सलात्तै हामी ढुक्क भयौँ है त हुन्छ हुन्छ ल हामी छुट्छौँ अब लुगा धोएर रेडी बनाउनु पर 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 एकदम गरिराख ल ल ल गरिराख अर्को हप्ता सलात्तै है त ल गाउँमा यता त्यता भनेर बिचकाउला नि फेरि अरूको भर्न पर्नु ए नेताज्यू हुनु नै के हो ए हुनु त नमस्कार है हजुर नमस्कार नमस्कार म त को हो भनेको त ल्याङल्याङै भाइ पो रहेछ ल अब तपाईँलाई भेट्नु अरू को नै पो आउँछ र अनि अनि सन्चै हुनुहुन्छ हजुर आरामै हजुर खास कुरो चाहिँ के भनेदेखि यो हाम्रो भुसुने काकाले यहाँ दुई चारजनालाई मात्र होइन आठ दसजना चेलीबेटीलाई नै म विदेश पठाउँछु भन्दै यहाँ ठग्ने काम गरिरहेछ यसबारे तपाईँले जानकारी भएको छ कि छैन भनेर बुझ्न आएको हजुर ए त्यसो पो हो त्यो भुसुनेले अघि आएर त मलाई भन्दै थियो तर मैले उसको कुरा पत्याएको थिएन तर अब भाइले आएर भनेपछि मलाई एकदम विश्वास लाग्यो विचार गर्नै पर्नु नेताजी अब गाउँको चेलीबेटी सबैलाई विदेश पठाइदिन्छु राम्रो रोजगार छ राम्रो पैसा छ भनेर मुख पारेको रहेछ अब अरूलाई त पारो पारो मेरै त सोझी साली त्यो गाजरीलाई पनि राम्रो देश पठाइदिन्छु भनेर मख पारेको रहेछ त्यही भएर अब म सोच्दैछु क्या यो होइन भुसुने एक्लैले त यो काम गर्नु नसक्ने हो होइन त्यो भुसुनेलाई चेलीबेटी खोज भनेर काम लाउने मेन एजेन्ट चाहिँ को रहेछ
के साह्रो बाकी हो अलिकति हुन्छ नि।